दिउँसो घरको कामधन्दा सकेर यसो आँखा छपक्क मात्र के गरेकी थिइन् बिन्दाले। घर बाहिर डबरुको आवाज डमडम सुनिन्छ। यसो झ्यालको पर्दा उगारेर बाहिर हेरिन्। गेरु रङको वस्त्र लगाएको, उमेर निकै ढल्किएको, लामा लामा सेताम्य दारी जुङ्गाले मुख ढाकिएको, जृढ अवस्थाको दुब्लो पातलो जोगी उभिरहेका रहेछन्। उनी जुरुक्क उठेर थालमा भिक्षा लिएर बाहिर गइन्। भिक्षा दिन लाग्दा केही चामल बाहिर पोखियो। उनले जोगीतिर हेरिन्। जोगीका आँखाले एक तमासले उनलाई हेरिरहेका थिए। उनी निकै डराइन्। केही नबोली फेरि भिक्षा ल्याएर दिइन्। किनकिन त्यो जोगी देखेपछि उनलाई नौलो कुराको आभास भयो। राम्ररी उभिन पनि नसकेको देखेर आँगनमा राखेको बेन्चमा बस्नुहोस् न बाबाजी भनेर वृन्दाले आग्रह गरिन्। छेउमा रहेको बेन्चमा बस्दै उसले भन्यो, माता केही खान मिल्छ, धेरै दिनको भोको छु। वृन्दाले भनिन्, हामीले पकाएको चल्छ बाबाजी? जोगीले भन्यो, म जातपातको कुरा मान्दिनँ, मनको सफा, तनको सफा अनि शुद्ध भावले दिए जे पनि खान्छु माताजी। तरकारी बिहानैको हुनाले एकैछिनमा भात पकाई पस्केर ल्याइदिन् वृन्दाले। सादा रङमा रहेकी महिला अतितिर फर्केर एकनासले डुलाइरहेकी थिइन्। झट्ट बाबाको आवाजले, हुँ बाबाजी के दिउँ भन्दै उनीतिर फर्किन्। उनले भने, माता हजुरलाई अप्ठ्यारो लाग्दैन भने केही कुरा सोधौँ। वृन्दा, भन्नुहोस् न बाबाजी, तपाईँको श्रीमान कहाँ जानुभयो? उनले भनिन्, उहाँको धेरै वर्ष अगाडि निधन भइसक्यो बाबाजी। कुनै बिरामी परेर हो? फेरि बाबाले सोधे। होइन, आत्महत्या। कसरी? बाबाले भने। वृन्दाले भनिन्, पानीमा डुबेर बाबाजी। पानी धेरै खाएर होला है? खै थाहा छैन, थाहा भएन। तपाईँको आफ्नै आँखाले लास देख्नु भएन त? अह, देखिनँ। अनि कुन आधारमा काजक्रिया गर्नुभयो त? धेरै दिनसम्ममा पनि घर नआएपछि खोज्ने क्रममा जेठाजुले भाइले लाउनु भएको कपडा दसी खोला किनारमा भेट्नु भएछ, त्यसैको आधारमा काजक्रिया गरियो। देवर जेठाजुसँग बस्नु भएन त? बाबाजीले फेरि सोध्नुहुन्छ। अह, उहाँहरूले मलाई सानो छाप्रो बनाएर यहाँ राखिदिनु भएको छ। सबै जग्गा जमिन पनि उहाँहरूले आफ्नो नाममा पास गर्नुभयो। मलाई वर्ष वर्ष दिनमा पुग्ने गरी अनाज दिनुहुन्छ। बाबाले लामो सुस्केराले भने, ए दिन कसरी कटाउनुहुन्छ त? वृन्दाले भनिन्, यसै सत्सङ्ग गयो, खेतीपाती, यसै त हो नि। अर्को विवाह गर्नु भएन? अह, गरिनँ। किन यो मनले भन्छ अझै उहाँ फर्केर आउनुहुन्छ? वृन्दाका कुरा सुनेर जोगी निकै भावुक बन्यो अनि त्यहाँबाट फटाफट गाउँ छेउमा रहेको मन्दिरतिर लाग्यो। गाउँमा नयाँ जोगी भित्रिएको कुरा सबैलाई थाहा भयो। सबैले त्यही मन्दिरमा बस्न दिने निर्णय पनि गरे, तर वृन्दाका देवर जेठाजुले डाँटो कटाउने निर्णय गरे। यो ठग हो, हाम्रो भाउजूको घरमा गएर भात खाएर हिँडेछ, अपरिचित जोगीबाट गाउँमा कुनै पनि घटना घट्न सक्छ भनेर त्यहाँ बस्न नदिने निर्णय गरेछन्। तर जोगी कहीँ पनि जान मानेन, कतिले पिटे। ऊ झन कमजोर देखिन्थ्यो, मन्दिरको पेटीमा सुतिरहन्थ्यो, कसैले दया गरेर दिए खान्थ्यो। एक दिन वृन्दा मन्दिर जाँदा त्यो जोगी पीडाले छटपटाइरहेको देखिन्। उनले कलशको जल मुखमा राखिदिइन्। उसले अन्तिम वाक्यहरू यस्तो भन्यो कि, वृन्दा वृन्दा, तिमीलाई एक्लै छाडेर बनारस जाने पापी मान्छे मै हुँ। वृन्दा, तिमीलाई एक्लै छाडेर बनारस जाने पापी मान्छे मै हुँ। मैले त्यहाँ गएपछि धेरै चिठीहरू पठाएँ, तर तिमीबाट कुनै पनि प्रत्युत्तर पाइनँ वृन्दा। यताबाट एउटा मात्र चिठी गएको थियो, जसमा मेरो काजक्रिया भइसकेको र तिमीले अर्को विवाह गरेको भन्ने थियो। त्यसै हुनाले मैले सन्यास लिने निर्णय गरेको हुँ। कुनै मोडमा तिमी भेट्यौ भने तिमीसँग आफ्नो पापको प्रायश्चित गर्छु भनेर आएको थिएँ वृन्दा। तर यहाँ मेरा आफ्नै दाजुभाइहरूले धेरै कुटनीति खेलेका रहेछन्। मैले खोलाको तिरमा कुनै दसी राखेको थिइनँ वृन्दा। मैले खोलाको तिरमा कुनै दसी राखेको थिइनँ। यति भनेर जोगीले आफ्ना दुवै आँखा सदाको लागि झिम्लियो। वृन्दाका आँखाबाट आँसु ढलपलाउँदै छरिरहेका देखिन्थे। हामीलाई यो लघुकथा भरतपुर चितवनबाट प्रभादेवी पौडेलज्यूले पठाउनु भएको थियो।
सम्पत्तिले नै हामी र हाम्रो परिवारलाई टुटाउने फुटाउने गर्छ भने त्यस्तो सम्पत्तिको के मूल्य हुन्छ र वास्तवमा धन सम्पत्ति भनेको नै परिवारमा मेलमिलाप अनि एकता होइन र आजलाई यति नै। यहाँलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सनुहोला। यस्ता धेरै किसिमका कथा कविताहरूको लागि हाम्रो युट्युब च्यानल लाइफ स्किल्स मोटिभेसन विथ सपनामा गएर सुन्न सक्नुहुनेछ। यहाँहरूको हरपल सुखमय रहोस्, लभेबल रहोस्। धन्यवाद, नमस्कार।